नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी साहित्यको डबली कार्यक्रमको 63औं श्रृङ्खला लिएर यहाँहरूको माझमा आज पनि उपस्थित भइसकेका छौँ। आज पनि हामी तपाईँका सुन्दर र शक्तिशाली सिर्जनाहरू वाचन गर्ने जमर्को गरिरहेका छौँ। म फेरि पनि डायस्पोरातिर जान चाहन्छु। जस्तो कि यहाँहरूलाई थाहा छ, मैले डायस्पोरामा रहेर आफ्ना सिर्जनाहरू गरिरहनुभएका शक्तिशाली स्रष्टाहरूका सिर्जनाहरू वाचन गर्दै आएको छु। जस्तो कि तपाईँलाई थाहा छ, रक्ष राई, मिजाज तेम्बे, देवेन्द्र खेरेस हुँदै आज म दया कृष्ण राईको एउटा शक्तिशाली कविता यहाँहरूको माझमा पुर्याउँदैछु। दया कृष्ण राई अर्थात् भोजपुर। 2022 सालमा भोजपुरमा जन्मिनुभएका दया कृष्ण राई जापानमा 7 वर्ष बस्नुभयो र त्यसपछि आज 13 वर्षदेखि बेलायतमा बसोबास गर्दै आउनुभएको छ। उहाँका केही कृतिहरू प्रकाशित छन्, जस्तो कि लाहुरेको कथा र जीवनको व्यथा कविता सङ्ग्रह, ईश्वरको मलामी कविता सङ्ग्रह, सम्झनाको आलिङ्गनमा बाँधिएर नियात्रा, पागल दार्शनिकका अभिव्यक्तिहरू संस्मरणात्मक निबन्ध सङ्ग्रह, गन्तव्यहीन यात्रीको सपना कथा सङ्ग्रह उहाँका प्रकाशन भइसकेका कृतिहरू हुन्। र यौन युद्ध र डायस्पोरा जस्ता विषय समेटेर नयाँ सङ्ग्रह आउँदैछ उहाँको अश्वेत महावाणी। अश्वेत महावाणी लिएर दया कृष्ण राई चाँडै हाम्रो माझमा आउँदै हुनुहुन्छ। पछिल्लो समयमा यौन केन्द्रित विषयमा लेखिरहनुभएका सर्जक दया कृष्ण राईको कविता म यहाँहरूसम्म पस्किने जमर्को गरिरहेको छु। फिर्ता लैजाऊ मेरा तकमाहरू। युद्ध जितेर युनियन ज्याक झन्डा फहराउने यिनै हुन् मेरा वीर गोर्खाली हातहरू। युद्ध जितेर युनियन ज्याक झन्डा फहराउने यिनै हुन् मेरा वीर गोर्खाली हातहरू। यी हातहरूले मैले कहिल्यै आफ्नो मुटु छामिन, परिवार आफन्तजनको पीडा छाम्न सकिन। केवल युनियन ज्याक मुनि ओत लागेर बन्दुक बोकेर रक्षा कवच बनी देशको शानलाई सुमसुम्याएर माथि उठाउन खोजिरहे। मेरा पुर्खाहरूले रचेको गोर्खाली इतिहासलाई निरन्तरता दिँदै उनीहरू हिँडेको बाटो हिँड्दा हिँड्दै अनायासै बीच बाटोमै खुट्टा विहीन हुन पुगे। मलाई थाहा छ फिर्ता दिन सक्दैनौ। मलाई थाहा छ फिर्ता दिन सक्दैनौ। अफगानिस्तानमा गुमाएको मेरो खुट्टा पुरा हुन सक्दैन। छातीको तकमाले मेरो खुट्टाको अभाव मलाई चाहिँदैन। फिर्ता लैजाऊ सबै तकमाहरू। केवल मलाई खुट्टा विहीन दौडमा जितेको मेरो स्वर्ण पदक तकमा भए पुग्छ। हो, म त्यही बहादुर गोर्खाली कुशल लिम्बू हुँ। हो, म त्यही बहादुर गोर्खाली कुशल लिम्बू हुँ। खुट्टा विहीन विजयको झन्डा हातमा लिएर फेरि पनि देशको इज्जत र प्रतिष्ठालाई माथि उठाउने साहस गरेँ। अब म यो देशको लागि कसरी हुन सक्छु मर्सिनरी? कसरी हुन सक्छन् मेरा पिता पुर्खाहरू मर्सिनरी? 200 वर्षसम्म गोर्खाहरूको रगत र पसिनाले लेखेको इतिहासलाई विस्मृतिको खाडलमा पुरेर पाउने छैनौ वर्तमानसँग निरुत्तर भएर बस्न। अब मलाई मेरो प्रश्नको उत्तर चाहिन्छ। खुट्टा विहीन दौडमा स्वर्ण पदक जितेर मेरो हातमा फरफराएको यो युनियन ज्याक झन्डा कसको हो? मेरो हातमा फरफराएको यो युनियन ज्याक झन्डा कसको हो? हजुर, मैले दया कृष्ण राईको कविता यहाँहरूलाई सुनाएँ। म यसको ब्याकग्राउन्डमा अलिकति भन्न चाहन्छु। अफगानिस्तानमा युद्ध भयो। त्यो युद्धमा दुईटै खुट्टा गुमाएर पनि इन्भिक्टस खेलको दौडमा स्वर्ण पदक विजेता एकजना हुनुहुन्थ्यो, वीर कुशल लिम्बू। हजुर, उहाँ कुशल लिम्बू प्रति नै समर्पित कविता मैले यहाँहरूसम्म पुर्याएँ। फिर्ता लैजाऊ मेरा तकमाहरू। सर्जक हुनुहुन्थ्यो दया कृष्ण राई। सिलसिलामा म एउटा कविता अर्को सुनाउँदैछु र म शब्दले यति बेला झोराहाटमा छु। झोराहाटका स्रष्टा गायत्री गुरागाईको सपनाहरू शीर्षकको कविता म यहाँहरूसम्म पुर्याउँदैछु। सपनाहरू
सपनाहरू नदीको प्रवाह जस्तै झर्छन् पर्वतबाट र बजारिन्छन् चट्टानमा अनि हुन्छन् चकनाचुर। सपनाहरू नदीको प्रवाह जस्तै झर्छन् पर्वतबाट र बजारिन्छन् चट्टानमा अनि हुन्छन् चकनाचुर। हराउँछन् दिनका तारा जस्तै वा रातका सूर्य किरण झैँ, मर्दछन् अंकुरित बीज जस्तै वा विलुप्त हुन्छन् मीठा सपना जस्तै। हाम्रो दृष्टिबाट क्षणभरमै ओझेल पर्छन् सपनाहरू। सपनाहरू बरको रुख जस्तो झाँगिन पाउँदैनन्। सपनाहरू बरको रुख जस्तो झाँगिन पाउँदैनन्। धानको बिरुवा जस्तो किशोर हुन पाउँदैनन्। बाँस जस्तो झाङ हुन पाउँदैनन्। सुन्तला जस्तो फल्न पाउँदैनन्। शक्तिशाल जस्तो उभिन पाउँदैनन्। भ्रूणबाटै अलप हुन्छन् सुन्दर सपनाहरू। हृदय विदारक त्यस क्षणमा आमा बाहरू विलापमा विचलित हुन्छन्। दिदी बहिनीहरू करुणाले द्रवित हुन्छन्। दाजुभाइहरू निराशाले चौतर्फ घेरिन्छन्। प्रियजनहरू बिछोडले घोर विरक्तिन्छन्। ओहो, ती प्यारा सपनाहरू फुल्न फल्न हिँड्न र उड्न पाए भने। हजुर, यसरी मैले चोराहाटका स्रष्टा गायत्री गुरागाईको कविता सपनाहरू यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले काठमाडौँमा छु र काठमाडौँमा हुनुहुन्छ एकजना सर्जक जसको मुक्तक म वाचन गर्न लागिरहेको छु, विद्या अनामिका तिवारीको मुक्तक अब तपाईहरूसम्म। जीवन मेट्न जाने प्रथा हुने रहेछ, लेखे कुनै किताब कथा हुने रहेछ। जीवन मेट्न जाने प्रथा हुने रहेछ, लेखे कुनै किताब कथा हुने रहेछ। फुले काँडामाथि छन् घाउ अनेकौं, कुल्चिए छातीमाथि व्यथा हुने रहेछ। हजुर, अत्यन्तै सान्दर्भिक कविता विद्या अनामिका तिवारीको कविता मैले यहाँहरूसम्म पुर्याएँ। म यसै गरी शब्दले विराटनगरतिर आउँदैछु र मसँग यति बेला एउटा पुस्तक छ हातमा, वाल स्ट्रिट कब्जा गर। यहाँहरूले बुझिसक्नुभयो। प्रेस स्वतन्त्रता सेनानी अग्रज साहित्यकार कवि दाजु ऋतुवर्ण पराजुली अर्थात् ऋतु आशिकको एउटा 12 वर्ष अगाडि लेखिएको कविता। मलाई लाग्छ आज पनि उत्तिकै सान्दर्भिक छ। म त्यो कविता यहाँहरूसम्म पुर्याउन चाहन्छु र मलाई लाग्छ स्रष्टाहरू कालजयी स्वप्नद्रष्टा हुन्छन्। म उहाँको नालापानी कविता यहाँहरूसम्म पुर्याउँदैछु। नालापानी तिमीलाई सम्झिएर, बलभद्रका लाला बाला फौजलाई सम्झिएर राष्ट्रियता जोगाउने युद्धमा होमिएका थियौ। नालापानी तिमीलाई सम्झिएर, बलभद्रका लाला बाला फौजलाई सम्झिएर राष्ट्रियता जोगाउने युद्धमा होमिएका थियौ। षड्यन्त्रका विरुद्ध शङ्ख घोष गर्दै नाङ्गो खुकुरी चम्काउँदै नालापानीतिर लाग्यौं। हामी भन्छौं ती हाम्रा पुर्खाहरू जसको तेजस्वी किरण हामीलाई घोप्ट्याएर रगतमा रूपान्तरित भएर गएका छौ। नालापानी हामी तिमीलाई भेट्न फेरि आएका छौं। तिमीलाई अभिवादन गर्न फेरि आएका छौं। गर्वले हाम्रो शिर उठेको छ। सिमानाले हामीलाई नदीको किनार बनाए पनि तिम्रै रगतमा रूपान्तरित भएका छौं। नालापानी तिम्रो वात्सल्यतालाई आफू भित्र चर्चेर हामी फेरि फर्केर आएका छौं। तिम्रै रगतमा रूपान्तरित भएर फर्केका छौं। हामी फेरि फर्केर आएका छौं। नालापानी तिम्रै रगतमा रूपान्तरित भएर फर्केका छौं। 2065 सालमा अग्रज कवि दाजु ऋतुवर्ण पराजुली ऋतु आशिकले लेख्नु भएको कविता नालापानी मैले यहाँहरूसम्म पुर्याएँ। मसँग अझै पनि केही सिर्जनाहरू छँदैछन्। म फेरि पनि शब्दले विराटनगरमा छु र एक लकडाउनले विवश व्यक्ति अग्रज साहित्यकार दाजु रामबाबु दाहालको एउटा कविता म यहाँहरूसम्म पुर्याउँछु। सत्यमेव जयते।
सुगौली सन्धिमा खुम्चिएका हामी, त्यसपछि पटक पटक निरन्तर खुम्च्याइएका हामी। सुगौली सन्धिमा खुम्चिएका हामी, त्यसपछि पटक पटक निरन्तर खुम्च्याइएका हामी बल्ल आजित भएर सत्य टिकाउन बोलेका छौँ। अति भो, अति भो। हाम्रो भूभागमा कुनै समयमा तिमीलाई साह्रो गाह्रो पर्दा दिएको आश्रय, औँला दिँदा डुँडुलै निलेका हौ। काला पानी, लिम्पियाधुरा, लिपु लेक लगायत मिचेका सम्पूर्ण भूभाग फिर्ता गर, फिर्ता गर। वाक युद्ध सुरु भो, बाघपटुता मात्र होइन, एउटै आवाज एकताको ध्वनित गरौँ। एक अर्कालाई आरोप प्रत्यारोप होइन, सबै सत्य तथ्यहरू श्वेत पत्र जारी गर। जित निश्चित छ, सत्यमेव जयते। जित निश्चित छ, सत्यमेव जयते। हजुर, यो समसामयिक कविता थियो दाजु रामबाबु दाहालको कविता। म फेरि पनि शब्दले विराटनगरमै छु र विराटनगरमा हुनुहुन्छ एक स्रष्टा जो प्राय गजल लेख्ने गर्नुहुन्छ। मैले अघिल्ला एपिसोडहरूमा उहाँको गजल पढेको थिएँ, आज म उहाँको कविता पढ्दैछु। अन्जु पराजुली। अन्जु पराजुलीको कविता नसोचेको मृत्यु। सिँगै संसार विक्षिप्त छ, त्रसित छ। सिँगै संसार विक्षिप्त छ, त्रसित छ। निष्कण्टक संक्रमणमा अड्किएर अस्वाभाविक पतङ्गले चट्टानको रूप लिँदा अकुत सम्पत्ति, अनगिन्ती आविष्कार र अनावश्यक विलासितालाई नियन्त्रण गर्न नसक्दा विस्फोट भएका झिल्काहरूले दुनियाँ स्वाहा पारिरहेछन्। यसै बेला सूक्ष्म जीवाणु नरहत्या गर्न तल्लीन छ, सर्वत्र फैलिएर निर्धक्क शासन गर्दैछ। 21औं शताब्दीका सभ्य भनिने मानिसहरू आफ्नै विवेक न्यूनीकरण गरिरहेछन्। त्राही त्राही छ जहीँ तहीँ, मृत्युभन्दा अर्को शक्ति देखिन्न। आत्माहरू डगमगाइरहेछन्, रातहरू निस्सासिएका छन्, सपनाहरू निदरीमै ऐठनिएका छन्। चाँदमा खग्रासको आगमन छ, दिन कहाली लाग्दो छ, आलोक हराएको छ सूर्यमा। यो घडीपला हराएको समय हो, यो घडीपला हराएको समय हो। मस्तिष्कमा शून्यता आएपछि आफैलाई चिन्न नसकेको समय हो। यथोचित जीवन जिउने अधिकार खोइ, स्वतन्त्रता कहाँ छ? पाइलै पिच्छे अग्निपथ, काँडे तार, जङ्घार ठिङ्ग उभिएको छ मृत्यु। एक त्यान्द्रो धड्कन लुट्न परिस्थितिसँग लड्न नसकेका निश्चेष्ट हामी अलिकति बचेको निशेष श्वासलाई विसर्जन गर्न आइपुग्छ निर्दयी मृत्यु। कसैले नसोचेको मृत्यु, कसैले नसोचेको मृत्यु। हजुर, अत्यन्तै शक्तिशाली कविता थियो कवि अन्जु पराजुलीको कविता नसोचेको मृत्यु। म यति बेला शब्दले चन्द्रागिरीतिर छु, जहाँ हुनुहुन्छ मौन आवाज। चन्द्रागिरी नगरपालिका थानकोट काठमाडौँका शक्तिशाली कवि मौन आवाजको कविता मेरो प्रतीक्षा नगर्नु यहाँहरूसम्म पुर्याउँदैछु। मेरी अर्धाङ्गिनी म आउँदैछु, मेरी अर्धाङ्गिनी म आउँदैछु। सपना देखिरहेको छोरोलाई नउठाउनु, निधाइरहेकी छोरीलाई नउठाउनु। रित्तो घर, चिसो ओछ्यान र खोपीको धिपधिपे दियो हेरेर एकटक नटोलाउनु। यो जीवन कर्कलाको पातको पानी मात्र होइन, आँखाबाट चुहिजाने दुर्बल आँसु मात्र होइन। यो जीवन सम्भावना र सिर्जनाको उन्नत भूमि पनि हो। मेरी अर्धाङ्गिनी, निर्झर मौसम मात्र ऋतु होइन, उदास खण्डहर मात्र भाग्य होइन, शून्य प्राप्ति र भग्न अवशेष मात्र अस्तित्व होइन। यो जीवन सुन्दर बगैँचा र असङ्ख्य कल्पनाहरूको विस्तृति पनि हो। झरेर गएका पहेँला पातहरू सँगालेर, मृत संवेदनाहरू अँगालेर, झरेर गएका पहेँला पातहरू सँगालेर, मृत संवेदनाहरू अँगालेर निरन्तर मेरो बाटो हेरि नरहनु। टेक्दै टेक्दै आफ्नै आयुको सीमारेखा म आउँदैछु, टेक्दै टेक्दै आफ्नै आयुको सीमारेखा म आउँदैछु। हुनसक्छ केही अबेर होला, केही अलमल होला, हुनसक्छ आउँदै गर्दा म नआइपुग्न पनि सक्छु। यदि म समयमै आइपुगिन भने बतासतिर हेर्नु, सर्वत्र फैलिएको आकाशतिर हेर्नु। बिन्ती बिरहको भिर र आँसुको दहतिर नहेर्नु। म आउँदैछु,
आफ्नै छायाको अन्त्यहीन पीडा कुल्चँदै। म आउँदैछु आफ्नै छायाको अन्त्यहीन पीडा कुल्चँदै। प्रिय अर्धाङ्गिनी, स्वप्न र दुस्वप्नको दोसाँधमा उभिएर मेरो प्रतीक्षा नगर्नु। स्वप्न र दुस्वप्नको दोसाँधमा उभिएर मेरो प्रतीक्षा नगर्नु। हजुर, यसरी मैले थानकोटमा रहनुहुने प्रिय कवि मौन आवाजको कविता यहाँहरूसम्म पुर्याएँ। प्रिय दर्शक एवं श्रोता मित्र, आजको लागि कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। साहित्यको डबली कस्तो भइरहेको छ, यहाँका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरोधार्य गर्दै हामी 63औं श्रृङ्खलासम्म आइपुगेका छौँ। हामीले यसलाई चाहिँ युट्युब च्यानलमा हाल्ने गरेको हुनाले यहाँले सब्सक्राइब गरेर लाइक कमेन्ट गरेर सहयोग पुर्याउँदै आउनुभएको छ र यो क्रमलाई निरन्तरता दिनुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ। आजको लागि कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तुता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।